परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्सान्जी अनलाइन सेमिनारमा सहभागी हुनुभएका पृथ्वीभरका परमेश्वरका परिवारजनहरू भेटेर खुसी लागेको छ अनि स्वागत गर्दछु। म चाहिँ उद्घोषणको जिम्मा पाएको इजे बोङ हुँ। गत समय अक्टोबर महिनाबाट अहिलेसम्म करिबन 2 महिना लगाएर हरेक राष्ट्रका भाषामा अनुवाद भई सारा संसारभर एकैसाथ प्रसारण भइरहेको सिन्सान्जी अनलाइन सेमिनार चाहिँ पृथ्वीभरका धेरै पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजनहरूबाट न्यानो रुचि प्राप्त गरिरहेका छौँ। प्रकाशको पुस्तक पुरै अध्यायका वास्तविक स्वरूप समेत गवाई दिइने यो चोटिको सेमिनारका वचनहरू विशेष गरी संसारका धेरै मण्डलीका पास्टरजनहरूले महसुस प्राप्त गर्नुभई सँगै प्रकाशको पुस्तकका वचनहरू प्रचार गर्न चाहन्छौँ भन्ने खबरहरू पठाइरहनु भएको छ र सिन्साजीसँग एमओयू गरेर एक बनिरहनु भएको अवस्था छ। यसरी नै धेरै समर्थन र रुचि पठाउनु हुने हरेकजनालाई साँच्चै नै हृदयबाट धन्यवाद टक्र्याउँदछौँ। अब उसो भए यी सेमिनारको अगाडि एउटै हृदय लिएर पिता परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। धन्यवादी सर्वोच्च पवित्र पिता परमेश्वर, आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिको गवाही सिन्सान्जी अनलाइन सेमिनार सारा संसारभर पुर्याउन सक्ने गरी आज्ञा दिनुभई हाम्रो साथमा रहिदिनु भएकोमा साँच्चै नै धन्यवाद र महिमा परमेश्वरलाई चढाउँदछौँ। यो ठाउँमा सहभागी हुनुभएका हरेक जनहरू परमेश्वर पिता र प्रभुलाई विश्वास गर्दै अनि दिन्छु भन्नुभएका ती वचनको आशामा विश्वास गर्दछौँ। पिता परमेश्वरको राज्यलाई प्रतीक्षा गर्दै प्रकाश पुस्तकका वचनलाई बुझ्ने त्यो उत्कट हृदय लिएर यो ठाउँमा भेला भएका छौँ। सहभागी हुनुभएका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सम्पूर्ण सन्तजनहरूलाई पिता परमेश्वरको हृदयमा समावेश गरिदिनु भएको होस् र सम्झिदिनु भएको होस्। आज चाहिँ प्रकाशको पुस्तक 20 अध्यायका वचनहरू गवाहीमा आउँदैछन्। प्रतिज्ञाको गोठालो चेयरम्यानबाट प्रत्यक्ष सिक्नुभएको कुलपतिबाट प्रकाशको पुस्तक 20 अध्यायभित्र रहेका स्वर्गीय रहस्यका वचनहरू स्पष्ट गवाही आउँदै गरेको बेलामा सहभागी हुनुभएका सम्पूर्ण हृदयहरूले अगमबानीका वास्तविक अर्थ र वास्तविक स्वरूपको अर्थ समेत बुझेर पिता परमेश्वरलाई धन्यवाद र महिमा चढाउने अनुग्रह र महसुस प्राप्त गर्ने यो समय बनेको होस् भनी परमेश्वर कार्य गरिदिनु भएको होस्। वचन र पवित्र आत्माले भरपूर हुने आशिषित समय बनेको हुनेछ हामी विश्वास गर्दछौँ। पिता परमेश्वर हाम्रो साथमा रहिदिनु भएको होस् र महिमा लिइदिनु भएको होस्। यी सम्पूर्ण वचन हाम्रो पापको निम्ति प्रायश्चितको बलि चढ्नु भएको प्रभु येशूको नाममा विश्वास गर्दै प्रार्थना चढाउँदछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भइरहेको यो चोटिको सेमिनार चाहिँ रोकथाम निर्देशिका र सामाजिक दूरी अक्षरशः पालना गरी सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। गत समय मनन गरेको प्रकाश 19 अध्यायसँग जोडिएर आज प्रकाशको पुस्तक 20 अध्यायका वचनहरू सिक्न गइरहेका छौँ। 20 अध्याय चाहिँ शहीदका आत्मा र जीवितहरूको पहिलो पुनरुत्थान भन्ने शीर्षकको रूपमा 6000 वर्षसम्म यी शासन गर्दै आएको अजिङ्गर पक्राउ परी पुनरुत्थान र फैसला देखा पर्ने विषय रहेको छ। पुनरुत्थानको वास्तविक अर्थ के हो र फैसला चाहिँ केद्वारा कसरी गरिने हो? अहिलेसम्म यी खुल्दुली लागेका प्रश्नहरूको बारेमा आज सरल र यकिनका साथमा जवाफ दिइनेछ। अब उसो भए वचनको गवाही दिनुहुने बुसान याकुब कुलका यी यङ्नो कुलपतिलाई निम्त्याउनेछौँ। जय मसीह, नमस्ते। सिन्सान्जी प्रकाशको पुस्तक सेमिनारमा सहभागी हुनुभएका सम्पूर्ण पास्टरजनहरू अनि सन्तजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ प्रभु येशूको चेला बनेका जब्दियाका छोरा याकुबको नाममा खडा गरिएको सिन्सान्जी येशूको मण्डली बुसान याकुब कुलका यी यङ्नो कुलपति हुँ। गत समय प्रकाश 19 अध्यायका वचनसँग जोडिएर आज सिकाइको विषय प्रकाश 20 अध्यायका वचनहरू रहेका छन्। हजुर, आजको सिकाइको विषय शीर्षक चाहिँ शहीदका आत्मा र जीवितहरूको पहिलो पुनरुत्थान रहेको छ। यी पुनरुत्थान भन्ने हो भने हामी विश्वासीजनहरूको आशा मध्येको प्रमुख एउटा हो।
विश्वासी जन हो भने अनिवार्य पनि थाहा पाउनै पर्ने विषय हो नि, होइन र? आजको यी सिकाइ सुन्दै गर्नुभएका सम्पूर्ण पास्टरजनहरू सुरुमा यी वचनहरू सुनेर राम्रोसँग बुझ्नुभई महसुस गरेर पास्टरजनहरूलाई पछ्याउनु हुने धेरै सन्तजनहरूलाई राम्रोसँग सिकाइदिनु भएको होस्, राम्रो हुनेछ। आजको शीर्षक शहीदका आत्मा र जीवितहरूको पहिलो पुनरुत्थान रहेको छ। अब यो पहिलो पुनरुत्थान कहिले देखा पर्दछ र त्यसैगरी यो पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू को हुन् त? र यसैगरी यी बाइबलमा प्रतिज्ञा गरिएको 1000 वर्षपछि देखा पर्ने कामहरू समेत आज यकिनका साथमा गवाइदिन गइरहेको छु। र सुरुमा यी मुख्य विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि प्रकाश विश्वअध्यायको रूपरेखा नियाली हेर्नेछौँ। प्रकाश विश्वअध्यायको घटनाको स्थान हेर्नेछौँ। प्रकाश 19 अध्यायको जो थुमाको विवाह भोजको घर रहेको छ त्यो चाहिँ गवाईको मण्डपको पवित्र मण्डली नै हो। र प्रकाश 20 अध्यायको परिवर्तिको घडी चाहिँ प्रकाश 19 अध्यायको विवाह भोजको घरमा आत्मा शरीरका पाहुनालाई निम्तो दिइसकेपछि सुरु हुन्छ। र प्रकाश 20 अध्याय चाहिँ प्रकाश 19 अध्यायमा आत्मा शरीर विवाह भोज स्थापित भएपछिको कामको रूपमा शिर काटिएका आत्मा प्राणहरू र पशु र मूर्तिलाई नपुजेका र निधार र हातमा पशुका छाप नलिएका व्यक्तिहरू जीवित रहेर 1000 वर्ष अवधि राजाको भूमिका निभाउन पाउने विषय रहेका छन्। र यसैगरी 1000 वर्षपछि यी 1000 वर्षपछि चाहिँ अन्तिम फैसला रहन्छ र सारा मानिस अनन्त जीवन र अनन्त दण्डमा छुट्टिएर जाने विषय रहेका छन्। र अब चाहिँ प्रकाश 20 अध्यायको विषय संरचनाको बारेमा हेर्नेछौँ। प्रकाश 20 अध्याय चाहिँ 1000 वर्षभित्रको घटना र 1000 वर्षपछि देखा पर्ने घटनाको रूपमा संरचना भएको छ। र सुरुमा त 1000 वर्षभित्रका घटनाहरू के छन् त? सुरुमा त अतलकुण्डमा थुनिने अजिङ्गरको बारेमा विषय रहेको छ। र यसैगरी आत्मा र शरीर एक हुने पहिलो पुनरुत्थानको विषयका घटनाहरू देखा परेका छन्। र यसैगरी 1000 वर्षपछि देखा पर्ने घटना चाहिँ आत्माहरूको बारेको फैसला रहेको छ। त्यो हुनाले मृतकहरूले आफूले गरेका काम अनुसारै पुस्तकमा लेखेका वचन अनुसारै फैसलामा पर्दछन्। र यसैगरी अनन्त जीवन र अनन्त दण्डमा बाँडिने यी अन्तिम फैसलाको रूपमा संरचना देख्न पाइन्छ। र यसैगरी प्रकाश 20 अध्याय चाहिँ 1000 वर्ष पछिको फैसलाको रूपमा यी प्रकाशको पुस्तकका सम्पूर्ण विषयहरू अन्त्य हुने अन्तिम विषय हो। र अब उसो भए मूल विषयमा प्रवेश गर्नेछौँ र 1 देखि 3 पदसम्म गएर हेर्दै गर्दा अतलकुण्डमा थुनिने यी अजिङ्गरको विषयमा वचनहरू रहेका छन्। सुरुमा 1 पदको वचन पढिरौँ। त्यसपछि अतलकुण्डको साँचो र एउटा ठूलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। 1 पदका विषयलाई हेर्ने हो भने अनि मैले देखेँ भन्ने विषय आएको छ। यी स्वर्गदूतले अतलकुण्डको साँचो र ठूलो फलामको साङ्लो बोकेर स्वर्गबाट ओर्लेर आएको देखेका व्यक्ति म भन्दै गरेको व्यक्ति हो। म भन्ने व्यक्ति चाहिँ को हो त आखिर? हामीले प्रकाशको पुस्तक हरेक अध्यायमा यी घटनाको स्थानमा देखेका र सुनेका म भन्ने व्यक्तिको बारेमा यसभन्दा अघि पनि धेरै पटक देखेका छौँ। सुरुमा प्रकाशको पुस्तक लेखेर राखेको बेलामा 2000 वर्ष अगाडि चाहिँ चेला योन्ना नै हुन्। चेला योन्ना चाहिँ दर्शनमा देखेका ती अगमबानीका कुराहरूलाई लेखेर राखेका हुन् र ती अगमबानी परिपूर्ति भएको वास्तविकताहरू उनले देख्न पाएनन्। र अब यी अगमबानी परिपूर्ति भएको बेलामा चाहिँ 2000 वर्ष अगाडिका चेला योन्ना प्रेरित योन्ना नभइकन प्रकाश 1 को 2 पद त्यसैगरी प्रकाश 22 को 8 र 16 पदको वचनमा भनिए चाहिँ प्रकाशको पुस्तकका अगमबानी परिपूर्ति हुने त्यो घटनाको घटनास्थानमा प्रत्यक्ष सबै कुराहरू देखेका र सुनेका एकजना व्यक्ति छन्। तिनी चाहिँ नयाँ योन्ना नै हुन्। पुरानो करारका अगमवक्ता मार्फत गरिएका वचनहरू अगमबानीहरू पहिला आगमन बेलामा सबै परिपूर्ति भएर देखा पर्यो र प्रभु यीशुले नयाँ करारमा गर्नुभएका अगमबानीहरू चाहिँ आजको दिन दोस्रो आगमन बेलामा सबै परिपूर्ति भएर देखा परिरहेको छ। र यी नयाँ करार परिपूर्ति हुने प्रकाश पुस्तक परिपूर्तिको बेलामा त्यो घटना स्थानमा प्रत्यक्ष देखेका र सुनेका यी नयाँ योन्ना चाहिँ प्रभु यीशुको दूतको रूपमा फेरि आफूले देखेका यी सबै प्रकाश पुस्तकका अगमबानी र परिपूर्तिका वास्तविकताहरू गवाइदिने नयाँ करारका प्रतिज्ञाका गोठालो हुन् भनेर बुझ्न सकिन्छ। स्वर्गदूतले लिएर आएको अतलकुण्डको साँचो र फलामको साङ्लोको बारेमा म बताउने छु। सबैभन्दा सुरुमा त अतलकुण्डको साँचोको बारेमा हेरौँ। अतलकुण्ड भनिने शब्द चाहिँ चाइनिज क्यारेक्टरमा हेर्ने हो भने पिँध नभएको खाडल भन्ने अर्थमा यो चाहिँ पाताल अर्थात् नरकलाई बताउने काम गर्दछ। र पाताल अर्थात् नरक भनिने कुरा चाहिँ शैतान रहने बास गर्ने ठाउँ हो। अब यो अतलकुण्डको साँचो
है। सुरुमा अतलकुण्डको साँचो बारेमा बुझौँ। सुरुमा साँचोलाई बुझ्ने हो भने बाइबलमा चाहिँ धेरै किसिमका साँचोहरू बताइएको छ। स्वर्गको साँचो, ज्ञानको साँचो, दाउदको साँचो, यी कुराहरू बताइएको छ। र साँचो भनिने कुरा चाहिँ आखिर के हो त भन्ने कुरा चाहिँ कि खोल्ने एउटा साधन हो नि। बाइबलभित्र चाहिँ स्वर्गका रहस्यहरू दृष्टान्तले लुकाएर राखिएको छ। र यसरी स्वर्गको साँचो भन्ने हो भने चाहिँ यी गुप्त रहेका स्वर्गका रहस्यहरू खोलेर व्याख्या गरिदिने बुद्धि नै स्वर्गको साँचो भन्दछ। अब उसो भए ठिक विपरीत अतलकुण्डको साँचो भन्ने हो भने चाहिँ यो कुरा चाहिँ यी नरकको साँचो अर्थात् शैतानको रहस्य बुझ्ने बुद्धि चाहिँ अतलकुण्डको साँचो हो भनेर बुझ्न सकिन्छ। यी अतलकुण्डको साँचो बोकेर शैतानलाई पक्राउ गरेर थुन्न पनि सकिन्छ र शैतानलाई फुक्का गर्न पनि सकिने कुरा हो। र यो साँचो चाहिँ प्रकाश 1:18 पदमा हेर्ने हो भने मानिसको पुत्र जस्तो अर्थात् प्रभु येशूको साथमा मृत्यु र पातालको साँचो छ भनिएको छ। र यसै गरी प्रकाश 9:1 पदबाट हेर्ने हो भने स्वर्गबाट ओर्ली आएको यी ताराले चाहिँ अतलकुण्डको साँचो प्राप्त गर्दछ र अतलकुण्डबाट शैतानका विनाशकर्ताहरूलाई बाहिर झिकेर ल्याउने काम गर्दछ। र आज यो मुख्य पद 20 अध्यायमा चाहिँ यी स्वर्गदूतले फेरि यी अतलकुण्डको साँचो लिएर आउँछ र शैतानलाई पक्रेर थुन्ने विषय बन्दछ। अब उसो भए यी स्वर्गदूतले अतलकुण्डको साँचो मात्रै नभएर अर्को कुरा यी ठुलो फलामको साङ्लो पनि बोकेर आएको छ। अब यो कुरा चाहिँ शैतानलाई पक्रेर बाँध्ने फलामको साङ्लो रहेछ। यसको बारेमा खुल्दुली लाग्छ कि लाग्दैन हजुरहरूलाई? यी अतलकुण्डमा थुन्ने अजिङ्गरलाई पक्राउ गर्ने फलामको साङ्लो के हो त? विचार गरी हेर्ने भने धर्मशास्त्रलाई रद्द गर्न सकिँदैन भनिएको हुनाले यी अजिङ्गरको गलत क्रियाकलापलाई बुझेर बाइबलका वचन अनुसार गवाई दिने वचन बोल्ने हो भने यी अजिङ्गर गवाईको वचनबाट बाहिर उम्किएर जान सक्दैन, पक्राउ पर्छ। यसरी बाइबल लिएर गवाही दिने वचन नै यी अजिङ्गरलाई पक्राउ गर्ने फलामको साङ्लो भन्दछ। र यसै गरी प्रकाश 12:11 पदमा पनि गएर हेर्ने भने केही भाइहरूले यी थुमाको रगत र गवाहीको वचन लिएर लडाई गर्छन् र अजिङ्गरको भिडसँग लडाई गरेर जितेको भनिएको छ। अजिङ्गरलाई पक्राउ गर्ने यो फलामको साङ्लो चाहिँ गवाहीको वचन हो भन्ने कुरा बुझ्न आवश्यक छ। र अब आदमको पाप पछाडि परमेश्वरले चाहिँ पृथ्वीलाई छोडेर जानुभएको हो र यो पृथ्वीलाई शैतानले शासन गर्दै आएको हो। 6000 वर्षको अवधि यी सारा पृथ्वीलाई शैतान गर्दै आएको शैतानको वास्तविकताको रहस्य आजको दिन प्रभु यीशुले चाहिँ प्रतिज्ञा गोठालो नयाँलाई देखाइदिनु भएको छ, बुझाइदिनु भएको छ र शैतानको वास्तविक स्वरूप पर्दाफास गर्ने जो गवाईको वचनद्वारा लडाई गरेर जिताउनु भएको छ। र अब चाहिँ 2 र 3 पदका वचनहरू सँगै पढौँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतलकुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनु पर्छ। हजुर, यसरी स्वर्गदूतले लिएर आएको यी अतलकुण्डको साँचो र यी फलामको साङ्लोले गर्दा अजिङ्गर चाहिँ 1000 वर्ष अवधिसम्म बाँधिने कुरा बताइएको छ। र अजिङ्गरलाई पक्राउ गरियो जो प्राचीन सर्प हो, शैतान अथवा दियाबलस हो भनेर बताइएको छ। र यहाँ भनिएको यी मुख्य पदको अजिङ्गर चाहिँ प्रकाश 12:9 पदमा देखा परेको यी सारा जाति जातिलाई भ्रमित बनाएको व्यक्ति हो भन्ने चाहिँ यी सारा जाति जातिलाई भ्रमित बनाएको शैतानको आत्मा अर्थात् दुष्ट आत्मालाई बताएको कुरा हो। र यो अजिङ्गरलाई पक्राउ गरिएको हो जो प्राचीन सर्प हो भनिएको छ। यो सर्प भन्ने कुरा चाहिँ कि कहिलेको सर्प होला त? हजुर, यी उत्पत्ति 3 अध्यायमा देखा परेको जो अदनको बगैँचाको सर्प नै हो। र यो प्राणीलाई सर्प हो, दियाबलस हो भनेर भनिएको छ। त्यो हुनाले यो अजिङ्गरको वास्तविक स्वरूप नै शैतान अथवा दियाबलस हो भनेर बुझ्न सकिन्छ। फेरि यो शैतान दियाबलसलाई चाहिँ दोस्रो पद 2:4 पदमा गएर हेर्दै गर्दाखेरि पाप गरेका स्वर्गदूत पनि भनिएको छ। र यो चाहिँ सुरुमा परमेश्वरबाट सृष्टि पाएको सृजित प्राणी हो, तर घमण्ड गरेर आफै नै परमेश्वर बन्छु भन्ने त्यो प्राणी चाहिँ शैतान दियाबलस बनेको हो। यस्तो विषयहरूलाई हेर्दै गर्दाखेरि उत्पत्ति आदमको समयबाटै यी प्रकाशको पुस्तकसम्म आइपुग्दाखेरि शैतान दियाबलसले काम गर्दै आएको वचन हामी बुझ्न सक्छौँ। र यसरी शैतान चाहिँ दियाबलस
उत्पत्तिको समयमा यी सर्पभित्र छिरेर र पहिलो आगमनमा यी यहुदी धर्मको गोठालाभित्र छिरेर काम गरेको हो। त्यसो हुनाले मत्ती 23:33 पदमा गएर हेर्दै गर्दाखेरि प्रभु येशूले चाहिँ शैतान दियाबलसलाई लक्षित गरेर सर्पहरू, साँपे सर्पहरू भनेर बताउनु भएको छ। र प्रकाशको पुस्तकको समय भएपछि यी अजिङ्गरको भिड भनेको साट्टाको दसिङ भएको पशु अर्थात् यी विनाशकर्ताहरूभित्र प्रवेश गरेर हरेक युगमा परमेश्वरको कार्यलाई बाधा पुर्याउँदै आएको शैतान दियाबलसलाई लक्षित गरेर भनिएको कुरा हो। र यसरी नै 6000 वर्ष अवधि जाति जातिलाई भ्रमित बनाएर आएको शैतान चाहिँ प्रकाशको पुस्तकमा आएर पक्राउ पर्दछ भन्ने विषय हो। र यो कुरा चाहिँ लुका 8 अध्यायमा गएर हेर्ने हो भने पहिलो आगमनको बेलामा भूतप्रेतहरू प्रभुको सामुन्ने आएर आफूहरूलाई अतलकुण्डमा नपठाउनु भनेर भनेको कुरा हेर्ने हो भने शैतान दियाबलस पक्राउ पर्ने समय चाहिँ पहिलो आगमन नभएर आजको दिन सिकेको यो वचनमा चाहिँ दोस्रो आगमन प्रकाशको पुस्तकको परिपूर्तिको समयमा पक्राउ पर्ने रहेछ भनेर बुझ्न सकिन्छ। र मुख्य पदमा हेर्दै गर्दाखेरि यी शैतान दियाबलसलाई 1000 वर्ष अवधिसम्म पक्राउ गरेर बाँधेर अतलकुण्डमा थुनेर मोहर लगाइने कुरा गरिएको छ। मोहर लगाइने कुराको अर्थ चाहिँ यी मोहर लगाएर कसैले पनि खोल्न नसक्ने गरी बन्द गरिएको भन्ने कुरा हो। अब उसो भए यी अजिङ्गरलाई अतलकुण्डमा थुनेर मोहर लगाइयो भन्ने कुराको अर्थ चाहिँ अब उपरान्त यी अजिङ्गर निस्किआउन नसक्ने गरी छेकिएको कुरा यो विषय हो। अब यसरी अतलकुण्डमा थुनेर बन्द गरिएको अजिङ्गर चाहिँ अब उपरान्त जाति जातिलाई भ्रमित बनाउन सक्दैन। तर त्यो पछि फेरि केही समयको लागि फुक्का गरिन्छ। यी बन्द गरेको 1000 वर्ष भएपछि फेरि केही समय यो बाहिर निस्किआउँछ र भ्रमित बनाउने काम गर्दछ। अब उसो भए 1000 वर्षपछि निस्किआउने यी अजिङ्गरले के काम गर्दछ त 7 पदमा गएर म तपाईहरुलाई व्याख्या गर्नेछु। करिब 6000 वर्ष अघि परमेश्वरले चाहिँ विद्रोह गरेको आदमको कारणले गर्दा पृथ्वीलाई छोडेर जानुभयो। यो बेलाबाट यी दियाबलसले चाहिँ यो बेलाबाट पुरै पृथ्वीमाथि शासन गर्दै राज्य गर्दै आएको छ। तर पनि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यी प्रकाशको पुस्तक परिपूर्तिको बेला आजको दिन प्रकाशको पुस्तकमा प्रतिज्ञा गरिएको नयाँ करारको प्रतिज्ञाको गोठालो चाहिँ थुमाको रगत र गवाही दिने वचन लिएर अजिङ्गरसँग लडाई गरेर जितेको छन्। र प्रकाश 20 अध्यायमा चाहिँ यी अजिङ्गर पक्राउ परेको छ र अब अजिङ्गर र त्यसका सम्पूर्ण संगठन चाहिँ नष्ट हुने कुरा हो। र प्रकाश 19:6 मा भनिए चाहिँ अब दियाबलस नभई जीवन हुनु भएको परमेश्वरले शासन गर्नुहुने परमेश्वरको स्वर्गीय युग सुरुवात हुन्छ भन्ने कुरा हो। 1 पदबाट 3 पदसम्मका वचनहरू फेरि एकचोटि संक्षेप निकाली हेर्ने हो भने जाति जातिलाई भ्रमित पार्दै आएको शैतान दियाबलस अजिङ्गरलाई 1000 वर्षसम्म अतलकुण्डमा थुनेर राखिन्छ। फेरि निस्किआउन नसक्ने गरी बन्द गरेर मोहर लगाएको विषय हो। अब फेरि अर्को विषय चाहिँ 4 देखि 6 पदसम्म आत्मा शरीर एक हुने पहिलो पुनरुत्थानका विषयहरू रहेका छन्। हामी 4 देखि 6 पदसम्म सँगै पढी हेरौँ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। 그리스도의 제사장이 되어 천년 동안 그리스도로 더불어 왕노릇 하리라. सुरुमा 4 पदमा गएर हेर्दा गर्दा सिंहासनमा बसेर फैसला गर्ने व्यक्तिहरू छन्। आखिर यिनीहरू को हुन् त? मत्ती 19:28 पदमा गएर हेर्ने हो भने पहिलो आगमनको बेलामा परमेश्वरबाट फैसला अधिकार पाउनु भएको प्रभु येशूले चाहिँ यी आफ्ना 12 चेलाहरूलाई जब संसार नयाँ भएर मानिसको पुत्र आफ्नो सिंहासन महिमाको सिंहासनमा बस्छ भने मलाई पछ्याउने तिमीहरू पनि महिमाको 12 वटा सिंहासनमा बसेर इस्राएलका 12 कुलमाथि फैसला गर्नेछौ भनेर बताउनु भएको छ। यहाँ भनिएको यो सिंहासन चाहिँ संसार नयाँ बनेको बेलामा अर्थात् प्रकाशको पुस्तक परिपूर्ति भएको बेला सृष्टि भएको प्रकाश 7 अध्यायमा देखा परेको आत्मिक नयाँ इस्राएल 12 कुलको सिंहासन हो। र यो सिंहासनमा बसेर फैसला गर्ने व्यक्तिहरू चाहिँ सबैभन्दा सुरुमा त आत्मामा रहेका प्रभु येशूका यी 12 चेलाहरू र तिनीहरू साथमा रहेका यो पृथ्वीमा सृष्टि भएको आत्मिक नयाँ इस्राएल
12 कुलपतिहरू हुन्। र त्यसै गरी प्रकाश 4 अध्यायमा पनि देखा परेको परमेश्वरको सिंहासन मर्यादा क्रममा बसेका आत्मा शरीरका सबै व्यक्तिहरू हुन् र यिनीहरू चाहिँ फैसला गर्ने अधिकार प्राप्त गरेका छन् र यो कुरा चाहिँ परमेश्वरबाट प्राप्त भएको कुरा हो। अनि फैसला गरेको बेला चाहिँ योहन्ना 12 को 48 पदमा भनिए चाहिँ बाइबलमा लेखिएका वचन अनुसारै फैसला गर्ने कुरा हो। अब जोडिएर आजको विषयमध्ये सबैभन्दा महत्त्वपूर्ण विषय रहेको छ, साँच्चै नै महत्त्वपूर्ण विषय, पहिलो पुनरुत्थानसँग सम्बन्धित विषय हो। र पहिलो पुनरुत्थान आखिर के हो र यहाँ सहभागी हुने व्यक्तिहरू को हुन्? र सुरुमा 4 पदमा गएर हेर्दै गर्दाखेरि प्रभु यीशुको गवाही र परमेश्वरको वचनको कारणले गर्दा शिर काटिएका व्यक्तिहरूको आत्मा प्राण भनेर भनिएको छ। शिर काटिएका व्यक्तिहरूको आत्मा प्राण भनेको हुनाले यिनीहरू चाहिँ शहीदका आत्माहरू नै हुन्। र यो कुरा यिनीहरूलाई चाहिँ प्रकाश 6 को 9 पदमा गएर हेर्ने हो भने परमेश्वरको वचन र आफूसँग भएको गवाहीको कारणले गर्दा मृत्युमा परेका शहीदका आत्माहरू भनिएका छन्। र यसै गरी यिनीहरूको शरीर चाहिँ शहादत प्राप्त गरे पनि अब फेरि यिनीहरूको आत्माले चाहिँ पुनरुत्थान प्राप्त गर्ने समय रहेको छ। पहिलो थेसलोनिका 4 को 14 देखि 16 पदमा गएर हेर्दै गर्दाखेरि परमेश्वरले चाहिँ प्रभु यीशुभित्र सुति गएकाहरू अर्थात् यी शहीदका आत्मा प्राणहरूलाई प्रभु यीशुसँगै डोर्याएर ल्याउनु हुने प्रतिज्ञा गर्नुभएको छ। र यिनीहरू नै प्रकाश 19 अध्याय गत समय देखेको कुरा थुमाको विवाह भोजको घरमा निम्तो पाएका पंक्षीको रूपमा प्रस्तुत गरिएको छ। बाइबलमा चाहिँ दृष्टान्तमा भनिएको चराले आत्मालाई जनाउने काम गर्दछ। त्यसो हुनाले यी पहिलो पुनरुत्थानमा सहभागी हुने व्यक्तिहरूमध्ये सबैभन्दा सुरुमा त स्वर्गका यी शहीदका आत्माहरू हुन्। र अर्को कुरा पशु र मूर्तिलाई नबुझेका र निधार हातमा छाप नलिएका व्यक्तिहरू जीवित रहेर भनिएको छ। यो विषय चाहिँ हामीले प्रकाश 13 अध्यायको वचन सिक्दै गर्दा राम्रोसँग सुनेका छौँ। परमेश्वरको स्वर्गीय वासस्थान मण्डलीमा पशु जस्ता विनाशकर्ताहरू छिरेर मूर्ति खडा गरी पुज्न लगाएको र 666 छाप लगाएको 42 महिनासम्म कुल्चीमिल्ची गरेको विषय हो। सुरुमा त पशु भनेर भन्दै गर्दा भजन सङ्ग्रह 49 को 20 मा गएर हेर्दै गर्दा सम्पन्नता भित्र रहेको एकजना धनी व्यक्ति बुझ्न सक्दैन भने ऊ पशु हो भनेर भनिएको छ। र एक वाक्यमा भन्ने भने मानिसलाई पशुको रूपमा दृष्टान्त गरिएको छ। र मुख्य पदमा देखा परेको यो पशु चाहिँ प्रकाशको पुस्तक 12 अध्याय र त्यसै गरी प्रकाश 13 अध्यायमा विद्रोह गरेका चुनिएका जनको मण्डलीलाई निलेका विनाशकर्ता शैतानका विनाशकर्ताहरू हुन्। तिनीहरूको संगठन चाहिँ समुद्रबाट निस्किआएका 7 टाउकाका संगठन हुन्। र यिनीहरू नै प्रकाश 13 अध्यायमा वासस्थानको मण्डलीलाई निलेका छङ्जिकी शिक्षालयका 7 जना गोठालोलाई लक्षित गरेर बताएको कुरा हो। र अब चाहिँ मूर्तिको बारेमा हेरौँ। हबकुक 2 को 18 पदमा गएर हेर्ने हो भने यी झुटा गुरुलाई मूर्ति भनिएको छ। यी झुटा गुरु जस्ता झुटा अगमवक्ताहरूलाई मूर्ति भनिएको कुरा हो। मुख्य पदमा बताइएको मूर्तिको वास्तविक स्वरूप चाहिँ प्रकाशको पुस्तक 13 अध्यायमा 14 देखि 15 पदमा हेर्ने हो भने ती वासस्थानको पवित्र मण्डलीका सन्तहरूलाई पुज्न लगाएको मूर्तिको रूपमा वास्तविक स्वरूप चाहिँ वासस्थान पवित्र मण्डलीमा रहेका प्रचारक 17 जनालाई जनाउने कुरा हो। अब अर्को चाहिँ पशुको छाप रहेको छ। त्यो छाप चाहिँ 666 नै हो। अनि 666 को वास्तविक स्वरूप चाहिँ प्रकाशको पुस्तक 13 को 11 मा हेरेको कुरा पृथ्वीबाट निस्किएको पशुको रूपमा उपनामको रूपमा चाहिँ सर्प फलानोजी भनिएको छ। र यसै गरी यी शैतानको झुटा वचन सिकाएको हुनाले यिनलाई 666 भनेर व्यक्त गरिएको हो। र निष्कर्षको रूपमा हेर्ने हो भने चाहिँ यिनीहरू प्रकाशको पुस्तकको समयमा वासस्थानको पवित्र मण्डलीलाई नष्ट बनाएका शैतानका संगठन हुन्। र यिनीहरू चाहिँ प्रकाश 13 अध्यायको गवाही प्राप्त गरेको बेलामा एक-एकवटा छानबिन गरेकै विषय हो। अब उसो भए यी पशु र त्यसको मूर्तिलाई नपुजेका र त्यसै गरी छाप पनि नलिएका व्यक्तिहरू चाहिँ जीवित रहेर भन्ने कुरा आएको छ। यी जीवित रहेका यी व्यक्तिहरू आखिर को हुन् त? र हामीले मृत्यु भन्ने कुरा चाहिँ शरीरको मृत्यु पनि छ र आत्माको मृत्यु पनि रहेको छ बुझेका छौँ। वासस्थानका पवित्र मण्डली विद्रोह गरेका सन्तजनहरू चाहिँ प्रकाश 6 अध्यायमा अन्य जातिका गुफा पहाड र चट्टानका चेपतिर धपाइएका छन्। र यिनीहरू प्रकाश 8-9 अध्यायमा 1/3 गरेर यिनीहरूको आत्मा प्राण मर्दै गएको छ। र प्रकाश 8-9 अध्यायमा 1/3 आत्मा मर्दै गएको बेलामा त्यो बेला त्यहाँ तिनीहरूको आत्मा
जो मृत्युमा नपरेका व्यक्तिहरू, जीवित रहेका व्यक्तिहरू, यिनीहरू चाहिँ को हुन् त? प्रकाश 12 र 13 अध्यायमा हेर्दै गर्दा कि स्वर्गीय वासस्थानभित्र पशु मूर्ति र त्यसको नामको सङ्ख्यामाथि विजय पाएका व्यक्तिहरू, यिनीहरू चाहिँ प्रकाश 15 अध्यायमा हेर्ने हो भने गवाईको मण्डपको पवित्र मण्डलीतिर निस्किआएका विजेताहरू भनेर भनिएको छ। अनि यसै गरी प्रकाश 14 अध्याय र 7 अध्यायमा पनि गएर हेर्ने हो भने विद्रोह र विनाशको काम पछाडि कटनी भई छाप लिएका व्यक्तिहरू अर्थात् आत्मिक नयाँ इस्राएल 12 कुल नै हुन्। यसरी पहिलो आगमनको बेलामा सहभागी हुने व्यक्तिहरू आखिर को हुन् त? फेरि एकचोटि संक्षेप निकाल्ने हो भने स्वर्ग भनिने यी वासस्थानको पवित्र मण्डलीमा रहेका 7 तारा 7 दूतले विद्रोह गरेसँगै समुद्रबाट पशु जस्ता विनाशकर्ताहरू उक्ली आउँछन् र यी झुटा गोठालाहरूले यी वासस्थानको पवित्र मण्डलीलाई कब्जा गर्दछन् र यी पृथ्वीका पशु भनिने यी व्यक्तिले चाहिँ 17 जना झुटा गोठाला जस्ता मूर्तिहरू खडा गर्छन् र 666 छाप चाहिँ निधार हातमा लगाउँदै गरेको बेलामा त्यो बेलामा मूर्तिलाई नपुजेका र निधार हातमा छाप नलिएका ती व्यक्तिहरूले चाहिँ ती पशुहरूसँग लडाई गरेर जित्छन् र जो जीवित रहेर प्रकाश 15 अध्यायको गवाईको मण्डपको पवित्र मण्डलीमा भेला भई विजेता बन्दछन् र प्रकाश 15 अध्यायको गवाईको मण्डपको पवित्र मण्डलीमा भेला भएका विजेताहरू नै अब यिनीहरू कि शहीदका आत्माहरू धारण गरेर तिनीहरूसँग एक बन्दछन् र यस्तो हुने कुरा हो। यिनीहरू चाहिँ शहीदका आत्मा धारण गरेर एक बन्दछन् र यिनीहरूको शरीर मर्दैन र यिनीहरू जीवित रहेर प्रभु यीशुसँगै पहिलो पुनरुत्थानमा प्रवेश गरी 1000 वर्ष अवधिसम्म जीवित रहन्छन्। अब पहिलो पुनरुत्थानमा सहभागी हुने यी व्यक्तिहरू चाहिँ आत्मा र शरीर हुन्। सुरुमा यी मृतकहरूका आत्माहरू, यिनीहरू को हुन् त? शहीदहरू नै हुन्। र यसै गरी पशु र त्यसको मूर्तिसँग त्यसको छाप नलिकन जीवित रहने यी व्यक्तिहरू चाहिँ शरीर हुन्। प्रकाश 13 अध्यायका पशुको कार्य देखिँदै गरेको बेलामा त्यो पशुसँग छाप नलिएर र मृत्युमा नपरि जीवित रहेर प्रभु यीशुसँग सँगै पहिलो पुनरुत्थानमा सहभागी हुने र 1000 वर्ष अवधिसम्म जीवित रहने विषय हो। अब उसो भए यी मानिसहरू चाहिँ आत्मा नभई शरीर हुने यिनीहरू, अब यो शरीर चाहिँ प्रभु यीशुसँगै कसरी 1000 वर्ष अवधिसम्म जीवित रहन सक्छ त? यी 1000 वर्षको अवधिभित्र चाहिँ यी मृत्युका शक्ति लिएको अजिङ्गर चाहिँ अतलकुण्डमा थुनेर गतिविधि गर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि 1000 वर्ष अवधि भनिने यो समय चाहिँ यी मानिसहरू मृत्युमा पर्दैनन्, जीवित रहेर कार्य गर्ने समय बन्दछ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यस्तो बेलाको आशा गरेका यी शहीदहरूले अत्यन्तै कष्ट भोग्दै गर्दा शहादत प्राप्त गरे। अब उसो भए आजको दिनमा विश्वासको जीवन बिताउने हामीहरू पनि यी शहीदहरूलाई लज्जित नबनाउने गरी शैतानसँग लडाई गरेर जितेर प्रयास गरेर कोसिस गरेर मृत्युमा नपरी जीवित रहेर पहिलो पुनरुत्थानमा प्रवेश गरी 1000 वर्ष अवधि जीवित रहने तपाईँ हामी सबैजना वास्तविक स्वरूप बनाऊ, म यही कामना गर्दछु। अब पहिलो पुनरुत्थानको बारेमा बाइबलको माध्यमबाट अझ बढी म केही बताउने छु। योहन्ना 11 को 25 देखि 26 पदका वचनहरूलाई गएर नियाली हेर्ने हो भने प्रभु येशूले बताउनु भएको कुरा चाहिँ म चाहिँ पुनरुत्थान र जीवन हुँ, मलाई विश्वास गर्नेहरू मरे पनि जीवित हुनेछन् र जीवित रहेर विश्वास गर्नेहरू चाहिँ अनन्तसम्म मर्न पर्दैन भनेर बताउनु भएको छ। र यो कुरा चाहिँ पुनरुत्थान र अनन्त जीवनको प्रतिज्ञा हो। र प्रेरित पावलले पनि पहिलो कोरिन्थी 15 अध्यायमा गएर हेर्ने भने यी मरेकाहरूका पुनरुत्थान र जीवितहरूको परिवर्तनको बारेमा बताएका छन्। यी मरेका व्यक्तिहरूको पुनरुत्थान कसरी हुन्छ त? पहिलो कोरिन्थी 15:51 देखि 54 पदमा गएर हेर्ने हो भने विनाशमा रोपेर अविनाशमा जीवित पारिने कुरा र त्यसै गरी यो भौतिक शरीरमा रोपेर आत्मिक शरीरमा फेरि जीवित गराउने कुरा। यी प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि छ भनेर बताइएको छ। र यहाँ रोप्ने भनिने कुरा चाहिँ मृत्युमा पर्ने कुरा हो। त्यो हुनाले शरीर मरेका व्यक्तिहरू चाहिँ प्राकृतिक शरीर मरे पनि पुनरुत्थानको बेला भएपछि मरेर गएको त्यो शरीर भौतिक शरीर नभएर आत्मिक शरीरमा पुनर्जीवित पारिने कुरा हो। र यसरी आत्मिक शरीरमा पुनरुत्थान हुने कुरा चाहिँ यी भ्रष्ट भएको यी मानव जातिहरू चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा फेरि फर्केर आउने कुरा बताइएको हो। अब यो पुनरुत्थानको कार्य चाहिँ कहिले कसरी देखा पर्दछ त? पहिलो कोरिन्थी 15:51 देखि 54 पदका वचनहरूलाई एकचोटि पढिहेरौँ।
हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा। किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, 자들이 썩지 아니할 것으로 다시 살 अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पूरा हुनेछ। 썩지 아니함을 입고 이 죽을 것이 죽지 아니함을 입을 때에는 मृत्यु विजयमा निलिएको छ। 된 말씀이 응하리라. हजुर, र पढेर हेर्दै गर्दाखेरि कहिले भनिएको छ त? अन्तिम तुरैको आवाजमा, आँखाको एक निमेषमा सबै कुरा परिवर्तन हुने भनिएको छ। शरीर मरेकाहरू अविनाशी स्वरूपमा जीवित हुन्छन् र शरीरमा जीवित रहेका व्यक्तिहरूको पनि परिवर्तन हुन्छ भनिएको छ। अब विनाशी कुराले अविनाशी स्वरूप धारण गर्नेछ। यी मरणशील चिजले अमरत्व धारण गर्नेछ र अब मृत्यु चाहिँ विजयमा निलिनेछ भन्ने वचन पूरा हुन्छ भनिएको छ। र यो कुरा चाहिँ अन्तिम तुरैको आवाजमा शरीर चाहिँ आत्मा धारण गर्नेछ, आत्मा र शरीर एक हुने घटना घट्नेछ। यसको मतलब पुनरुत्थान र अनन्त जीवन सुरुवात हुने कुरा हो। कहिले देखा पर्ने कुरा हो त? अन्तिम तुरैको आवाजमा भनिएको छ। प्रकाशको पुस्तकमा चाहिँ यी 7वटा तुरैहरू जम्मा देखा पर्दछ। त्यो मध्ये अन्तिम तुरही चाहिँ 7औं तुरही हो। र प्रकाशको पुस्तक 11को 15 पदमा पनि अन्तिम 7औं तुरहीको आवाजमा संसारका राज्य परमेश्वरको राज्यमा बदलिन्छन्। र यसै गरी प्रकाश 10को 7 पदमा पनि गएर हेर्दै गर्दा 7औं स्वर्गदूतले तुरै फुकेको बेलामा परमेश्वरको रहस्य आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नु भए चाहिँ पूरा हुन्छ भन्नुभएको छ। र यसै गरी पहिलो कोरिन्थी 15 अध्यायमा भनिएको पुनरुत्थान र अनन्त जीवनको कार्य पनि प्रकाशको पुस्तक परिपूर्तिको बेलामा देखा पर्ने घटना हो। र प्रकाशको पुस्तक परिपूर्ति हुने यो समयमा चाहिँ प्रकाश 19 अध्यायमा भनिएको थुमाको विवाह भोज र थुमाको विवाह भोजको घर अथवा गवाईको मण्डपको पवित्र मण्डलीमा भेला भएका यी मानिसहरू चाहिँ, जो पशुको छाप नलिकन विजयी भएर जीवित रहेका यी व्यक्तिहरू चाहिँ शहीदका आत्मा धारण गरी, यसरी शरीरले शहीदका आत्मा धारण गरी एक बन्ने कुरा हो। यो कुरा चाहिँ आज प्रकाशको पुस्तक 20 अध्यायमा पढ्दै गरेको पहिलो पुनरुत्थान हो भनेर बुझ्नु पर्दछ। र यो बेला चाहिँ मृत्युको पनि अन्त्य भएर जान्छ। र संक्षेप निकाली हेर्ने हो भने पहिलो पुनरुत्थानको बेला चाहिँ प्रकाशको पुस्तक परिपूर्तिको बेला हो, अर्थात् प्रकाशको पुस्तक 19 अध्यायको आत्मा शरीरको विवाह भोज स्थापित भएपछिको घटना हो। र यसै गरी त्यो स्थान चाहिँ यी थुमाको विवाह भोजको घर बनेको गवाईको मण्डपको पवित्र मण्डलीमा देखा पर्ने घटना हो। र यसै गरी यी पहिलो पुनरुत्थानमा प्रवेश गर्ने सम्बन्धित पक्ष चाहिँ आत्मा र शरीर हुन् भनेर बताइएको छ। सुरुमा आत्मा चाहिँ शहीदका आत्माहरू नै हुन्। र यसै गरी शरीर चाहिँ पशु अनि मूर्तिलाई नपुजेका र पशुको छाप नलिएका अनि विजय गरेर जीवित रहेका व्यक्तिहरू नै हुन्। यिनीहरू चाहिँ अब पहिलो पुनरुत्थानमा प्रवेश गर्दछन्। अनि यसै गरी पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूले पाउने आशिष छ भनिएको छ। यिनीहरूले पाउने आशिष आखिर के हुन्छ? अगाडि पनि बताए चाहिँ यो बेला चाहिँ मृत्युको अन्त्य भएर जान्छ भनिएको हुनाले यिनीहरूले पाउने आशिष चाहिँ अनन्त जीवनको आशिष हो। र यसै गरी दोस्रो मृत्युको शक्तिले तिनीहरूलाई केही पनि गर्न नसक्ने भनिएको छ। र यहाँ भनिएको दोस्रो मृत्यु भन्ने कुरा चाहिँ शरीर मरेपछि त्यसको आत्मा प्राणले पाउने नरकको दण्डलाई बताउने कुरा हो। र यसै गरी पहिलो पुनरुत्थानमा सहभागी हुने हरेकजनाले अनन्त जीवन प्राप्त गर्छन् र उनीहरूको लागि दोस्रो मृत्यु पनि छैन भन्ने कुरा चाहिँ यिनीहरू चाहिँ प्रभुको रगतले यी पापबाट स्वतन्त्र भएका व्यक्तिहरू यिनीहरू नै भएको कारणले गर्दा हो। हिब्रू 8को 10 देखि 12 पदमा गएर हेर्दै गर्दा यी पाप क्षमा प्राप्त गरेका व्यक्तिहरू चाहिँ नयाँ करारका नियमहरू मन र हृदयमा लेखेका व्यक्तिहरू नै हुन्। नयाँ करार अर्थात् नयाँ प्रतिज्ञालाई एकमुष्ट बनाइएको पुस्तक चाहिँ प्रकाशको पुस्तक हो। त्यो हुनाले आजको दिनमा प्रकाश पुस्तकको अगमबानी र पूरा भएका वास्तविकता समेत हृदयमा छाप लगाएका व्यक्तिहरूले यो खालको आशिष प्राप्त गर्छन् भन्ने कुरा हो। र यसै गरी पहिलो पुनरुत्थानमा सहभागी हुने व्यक्तिहरू चाहिँ पुजारी बनेर 1000 वर्ष अवधि राजाको भूमिका निभाउँछन् भनिएको छ। र यिनीहरू चाहिँ
पहिलो पुनरुत्थानमा सहभागी हुने व्यक्तिहरू चाहिँ 1000 वर्षे सहरभित्र प्रवेश गरेर 1000 वर्षसम्म जिउँछन् भन्ने कुरा हो, जसलाई पहिलो पुनरुत्थान भनिएको छ। र 1000 वर्षे सहरभित्र चाहिँ मृत्युको शक्ति भएको अजिङ्गर अर्थात् दियाब्लस नभएकोले त्यहाँ मृत्यु छैन र यसैगरी यिनीहरू चाहिँ यी शहीदका आत्मासँग विवाह गरेर मृत्युमा पर्दैनन् र 1000 वर्षसम्म बाँच्न सक्छन् भन्ने कुरा हो। र 1000 वर्षे सहरको बारेमा 9 पदबाट म तपाईँहरूलाई फेरि विस्तृत रूपमा बताउने छु। यी वचनहरू सुन्नुहुने हरेक पास्टरजनहरू, सन्तजनहरू, यी पहिलो पुनरुत्थानमा सहभागी हुने व्यक्तिहरूको वास्तविक स्वरूप बन्न चाहनुहुन्छ नि, होइन र? यो बहुमूल्य आशिष प्राप्त गर्नको लागि चाहिँ हामीले आखिर के गर्नुपर्छ त? प्रकाशको पुस्तकमा चाहिँ पहिलो पुनरुत्थानको स्थान, बेला र पाउने आशिष पनि सबै कुरा तोकिएको छ। यो हुनाले नयाँ करार प्रकाशको पुस्तकका वचनहरू मन र हृदयमा लेखेर हामी सबैजना पहिलो पुनरुत्थानमा प्रवेश गर्ने व्यक्तिको वास्तविक स्वरूप बनाऊ, राम्रो हुनेछ। यसरी 1000 वर्षसम्म राजाको भूमिका निभाउने, अनन्त जीवनको आशिष प्राप्त गर्ने यी पहिलो पुनरुत्थानमा सहभागी हुने व्यक्तिहरू हुन्। ठिक विपरीत यी पहिलो पुनरुत्थानमा सहभागी हुन नसक्ने शहीदका आत्मा भन्दा बाहिरका अरू मृतकहरू पनि छन्। तिनीहरू चाहिँ 1000 वर्षपछि परमेश्वरको सिंहासन सामुन्ने फैसलामा पर्छन् र अनन्त जीवन, अनन्त दण्डमा छुट्टिन्छन्। त्यो विषय चाहिँ यी 12 पदबाट म तपाईँहरूलाई बताउने छु। र अर्को विषय रहेको छ 7 पदबाट 15 पदसम्मका वचनहरू। अब यो अजिङ्गर थुनिएर केही समयको लागि फुक्का हुन्छ र यसले गोग र मागोगलाई भ्रमित बनाउँछ र परमेश्वरको फैसलाको सामुन्ने आत्माहरू फैसलामा परेर अनन्त जीवन र अनन्त दण्डमा बाटिने त्यो अन्तिम फैसलाको कार्य देखा पर्दछ। र सुरुमा हामी 7 देखि 10 पदसम्मका वचनहरू मात्रै पढिरहौँ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश-देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउँछ। तिनका संख्या समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरहरूलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो दियाब्लस आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। हजुर, 1000 वर्ष पुरा भएपछि शैतान यो अजिङ्गर चाहिँ फुक्का गरिन्छ, निस्किआउँछ भनिएको छ। र 1000 वर्षको अवधि चाहिँ कस्तो समय हो त भन्ने बारेमा हामी हेर्नेछौँ। र आज 20 अध्यायमा हामीले सिकेका विषयहरूलाई हेर्ने हो भने यी शैतानलाई अतल कुण्डमा पक्रेर थुनेको अवधि चाहिँ 1000 वर्षको अवधि हो। र यसै गरी पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूले राजाको भूमिका निभाउने अवधि चाहिँ 1000 वर्षको समय अवधि हो। फेरि भन्ने हो भने यी 6000 वर्ष अवधि चाहिँ सारा पृथ्वीलाई शासन गर्दै आएका शैतानलाई पक्राउ गरेर थुनिसकेपछि पुरानो करार र नयाँ करार बाइबलका वचनबाट सारा जातिलाई निको पार्ने काम 1000 वर्षको अवधि हो। 1000 वर्ष अवधि पुरा भइसकेपछि शैतान फेरि अतल कुण्डबाट निस्किआउँछ भन्ने विषय रहेको छ। अतल कुण्डबाट निस्किआएको यो शैतान चाहिँ के गर्छ त? हेर्दै गर्दा गोग र मागोगलाई भ्रमित बनाउँछ भनिएको छ। यसरी भ्रममा परेका गोग र मागोग चाहिँ आखिर को हुन् त? यी गोग र मागोग भन्ने कुरा चाहिँ इजकियल 38 अध्यायमा पनि गएर हेर्ने हो भने पुरानो करारको समयमा अन्य जातिको दृष्टान्त बनाइएको विषय हो र यिनीहरूले चाहिँ परमेश्वरको प्रिय सहरलाई घेर्छन् भनिएको छ। यो सहर चाहिँ अघि भर्खरै बताइएको पहिलो पुनरुत्थान हुनेहरूले 1000 वर्षसम्म राजाको भूमिका निभाउने 1000 वर्षे सहरलाई बताएको हो। र यो सहरको बारेमा चाहिँ प्रकाशको पुस्तक 22 अध्याय 14 पदमा हेर्दै गर्दा यी पवित्र सहरमा प्रवेश गर्नको लागि हृदयको वस्त्र धुनेहरू देख्न पाइन्छ। र प्रकाश 22 को 15 पदमा गएर हेर्ने हो भने सहरभन्दा बाहिर रहेका व्यक्तिहरू पनि छन्। र अब तिनीहरू को हुन् त भन्दै गर्दा कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू भनिएको छ। र सहरभन्दा बाहिर रहने यो खालका मानिसहरू, यिनीहरू नै चाहिँ मुख्य पदमा भनिएको गोग र मागोग हुन् भनिएको हो। र यिनीहरू चाहिँ सहरभन्दा बाहिर रहेका व्यक्तिहरू हुन् भनिएको हुनाले यिनीहरू चाहिँ परमेश्वर समूह नभएका व्यक्ति, शरीरमा रहेका व्यक्तिहरू हुन्। 1000 वर्षे सहरभन्दा बाहिर रहेका मानिसहरूलाई बताउन खोजिएको कुरा हो। र यसै गरी शैतानले चाहिँ गोग र मागोग जस्ता सहरभन्दा बाहिर रहेका व्यक्तिहरूलाई भेला पारेर अब परमेश्वरको 1000 वर्षे सहरलाई आक्रमण गर्ने त्यो कुरा बताइएको छ। मुख्य पदमा भएको यी प्रिय सहर चाहिँ
हजार वर्षे सहरलाई भनिएको हो। यो कुरा चाहिँ पहिलो पुनरुत्थान हुनेहरूको सहर हो। र अब उसो भए हजार वर्षे सहर भन्ने कुरा चाहिँ आखिर कहाँ रहेको ठाउँ हो त? यो कुरा पनि खुल्दुली लाग्छ। परमेश्वरको यो राज्य चाहिँ प्रकाश पुस्तक परिपूर्तिको बेलामा परमेश्वर ओर्ली आउनु हुने अनि आत्मिक स्वर्ग पनि ओर्लेर आएर बास गर्ने भएकोले परमेश्वरको राज्य यो पृथ्वीमा सृष्टि हुन्छ। र यसै गरी यी हजार वर्षे सहर पनि यो पृथ्वीमै रहेको कुरा हो। यी गणतन्त्र कोरियाभित्र सौल महानगर छ, बुसान महानगर छ। यसै गरी हजार वर्षे सहर पनि यही पृथ्वीभित्रै रहेको कुरा हो। र यसै गरी हजार वर्षे सहरभन्दा बाहिर चाहिँ यी संसारका बाहिरी मानिसहरू बाँचिरहेका छन् भन्ने कुरा हो। र प्रकाश 22 अध्यायको 14 र 15 पदमा पनि गएर हेर्दै गर्दाखेरि सहरभित्र र सहर बाहिर भनेर लेखिएको छ। अब उसो भए परमेश्वरले चाहिँ सहरभित्र र सहरभन्दा बाहिर जहाँ गोग र मागोगहरू छन् यिनीहरू मध्ये परमेश्वर चाहिँ कुन ठाउँमा बास गर्नुहुन्छ त? परमेश्वर र यो पवित्र सहर नयाँ यरुशलेम चाहिँ नयाँ आकाश नयाँ पृथ्वीमा ओर्ली आउनुहुन्छ भनिएको छ। नयाँ आकाश नयाँ पृथ्वी अर्थात् सिन्चनजी 12 कुलका मानिसहरूको साथमा एक बनेर सँगै साथमा रहनुहुन्छ भन्ने कुरा हो। अनि यसै गरी स्वर्गको पवित्र सहर चाहिँ यी पृथ्वीमा रहेका सन्तहरूसँग एक बन्ने कुरा चाहिँ प्रकाश 19 अध्यायमा रहेको विवाह गरेको कारणले गर्दा एक भएको हो। यो विवाहमा चाहिँ यी चराहरू पनि आउँछन् र यी शरीरमा रहेका मानिसहरू पनि आउँछन् र यो ठाउँ चाहिँ आत्मा र शरीर एक भएको ठाउँ हो। यहाँ भेला भएका यी व्यक्तिहरू चाहिँ परमेश्वरको समूह बन्दछन्। र यसै गरी यो चाहिँ सब्बात स्थल जस्तो हजार वर्षे सहरभित्र चाहिँ परमेश्वरले पनि बास गर्नुहुन्छ। र यसै गरी प्रभु यीशुले पनि यो ठाउँमा बास गर्नुहुन्छ र स्वर्गदूतहरू पनि अनि सहितका आत्माहरू पनि आएर सँगै बास गर्ने कुरा हो। अनि यसै गरी हजार वर्षे सहरभित्र चाहिँ यी सहितका आत्माहरू र यसै गरी जीवित रहेका व्यक्तिहरूले चाहिँ हजार वर्ष अवधिसम्म राजाको भूमिका निभाउँछन् भन्ने कुरा चाहिँ अघि भने जस्तै हजार वर्षे सहरभित्र चाहिँ यी मृत्युको शक्ति भएको दियाबलस नभएको कारणले गर्दा यो ठाउँमा मृत्यु छैन र उनीहरू हजार वर्षसम्म बाँच्छन् भन्ने कुरा हो। तर हजार वर्ष बितेपछि चाहिँ अब यो शैतान फुक्का गरिन्छ र निस्किआउँछ र कहाँ भ्रम पार्छ? सहरभन्दा बाहिर रहेका यी गोग र मागोगहरूलाई भ्रमित बनाएर यी हजार वर्षे सहरलाई वरिपरिबाट घेर्छन् भनिएको छ। अब प्रिय सहरलाई घेर्छन् भन्ने कुरा चाहिँ हजार वर्षे सहरभित्र रहेका सन्तहरूलाई विरोध गर्नको लागि यिनीहरूले घेरेर उभिएका हुन्। हजार वर्षपछि शैतानको भ्रममा परेका यी गोग र मागोग चाहिँ सन्तहरूको छाउनी र प्रिय सहरलाई घेरे तापनि त्यो बेला स्वर्गबाट सिधै आगो बर्सिआउनेछ र तिनीहरू सबैलाई जलाएर भस्म पार्नेछ, यो लेखिएको छ। अनि यसै गरी यी दियाबलसबाट भ्रमित बनेका गोग र मागोग जस्ता शरीरहरू जो सहरभन्दा बाहिर रहेका सबै मानिसहरू यिनीहरू चाहिँ आगोले सबै फैसलामा पर्दछन् भन्ने कुरा हो। त्यति मात्रै नभएर यी भ्रममा पार्ने दियाबलस पनि पशु र झुटा अगमवक्ता रहने त्यो आगो र गन्धको कुण्डमा फालिन्छ र अनन्तसम्म सदा सर्वदा यातनामा पर्दछ। यी दियाबलस प्रवेश गर्ने आगो र गन्धको कुण्ड चाहिँ के हो त? प्रकाश 20:14 भन्ने चाहिँ यो चाहिँ दोस्रो मृत्यु हो भनेर लेखिएको छ। र यो दोस्रो मृत्यु भन्ने कुरा चाहिँ शरीर मरिसकेपछि त्यसको आत्मा प्राणले प्राप्त गर्ने आगो र गन्धकको कुण्ड नरकको दण्ड हो। हजार वर्ष भएपछि सहर बाहिर रहने यी गोग र मागोगहरू पनि अनि यसै गरी भ्रममा पार्ने शैतान पनि फैसलामा पर्छन् भनिएको छ। र अब उसो भए त्यो बेला हजार वर्षे सहरभित्र रहने यी मानिसहरू चाहिँ यिनीहरू चाहिँ के हुन्छन् त? हजार वर्षे सहरभित्र रहने मानिसहरू चाहिँ यी शैतानबाट भ्रममा पर्ने अथवा यी विनाशमा पर्ने कुरा हुँदैन। कारण चाहिँ के हो त? यिनीहरू चाहिँ प्रकाश पुस्तकका वचनहरू राम्रोसँग बुझेर जानेका व्यक्तिहरू भएको हुनाले कहिले शैतान कैदबाट निस्किआउँछ भन्ने कुरा थाहा पाएको हुनाले अब उपरान्त भ्रममा पर्ने अथवा विनाशमा पर्ने कुरा देखा पर्दैन। यसरी नै हजार वर्ष पुरा भएपछि पक्राउ परेको यी शैतान चाहिँ अजिङ्गर चाहिँ
अचल कुण्डबाट बाहिर निस्कि आउँछ र त्यसले अजगरको गतिविधि गर्दछ र त्यो गतिविधि चाहिँ सहरभन्दा बाहिर रहेका गोग र मागोगलाई भ्रमित गराउने कुरा हो र 1000 वर्ष सहरभित्रको सन्तहरूसँग लडाइँ गर्न खोज्छन् तर परमेश्वरको फैसला देखा पर्दछ र स्वर्गबाट आगो वर्षी आउँछ र यी भ्रमित भएका गोग र मागोग अनि भ्रममा पारेका शैतानलाई समेत फैसला गरिन्छ। यसरी नै यी दियाबलस र गोग र मागोग चाहिँ 1000 वर्षपछि निस्केर फेरि युद्ध गर्न खोज्छन् तर आगोले तिनीहरूको शरीरलाई नष्ट बनाउने घटना घट्छ। अब चाहिँ 12 पदबाट 15 पदसम्मका विषयहरू रहेका छन्। अब चाहिँ यी दियाबलस पनि फैसलामा परेर हराएर जाने, गोग र मागोग जस्ता शरीर पनि फैसलामा परेर मृत्युमा परेर हराएर जाने र त्यसपछि देखा पर्ने आत्माहरूको बारेको फैसलाको कुरा हो। यी मुख्य पदको फैसला चाहिँ विद्रोह गरेका चुनिएका जन र विनाशकर्ताहरू फैसलामा पर्ने प्रकाश 6 अध्याय 16 अध्याय र त्यसै गरी प्रकाश 18 अध्यायमा चाहिँ तिनीहरूको शरीरको फैसलासँग फरक छ भन्ने कुरा बुझ्न आवश्यक छ। 11 देखि 15 पदसम्मका वचनहरू सँगै पढौँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको हिसाब भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। 누구든지 생명책에 기록되지 못한 자는 불못에 던지우더라। हजुर 11 पदबाट हेर्दै गर्दाखेरि ठुलो र सेतो सिंहासनबाट फैसला आएको छ। सुरुमा सिंहासन सेतो छ भन्ने कुरा चाहिँ त्यो सिंहासन धार्मिक र शुद्ध छ भन्ने कुरा जनाउने अर्थ हो। सेतो सिंहासनमाथि विराजमान भएर फैसला गर्ने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ र यसरी नै परमेश्वरको सिंहासन सामुन्ने यी मृतकहरू चाहिँ साना ठुला चाहिँ पुस्तकहरू र जीवनको पुस्तक अनुसारै आफ्ना काम अनुसारै फैसलामा पर्ने कुरा देख्न पाइन्छ। र यहाँ यी फैसलामा पर्ने मृतकहरू चाहिँ को हुन् त? यिनीहरू चाहिँ उत्पत्तिबाटै शरीर मरेका सबै व्यक्तिहरूका आत्माहरू हुन् भनेर बुझ्न सकिन्छ। र यसै गरी यी मृतकहरूलाई फैसला गरेको बेलामा खोलिएका पुस्तकहरू भनिएको छ। दानियल 7 को 10 पदमा भनिएको वचनमा चाहिँ फैसला गर्दै गर्दा खोलिएको पुस्तक चाहिँ स्वर्गीय कानुनको पुस्तक बाइबल 66 पुस्तक हो र परमेश्वरको बाइबलको पुस्तक लिएर फैसला गर्ने कुरा हो। र यसै गरी यी अर्को पुस्तक पनि छ र त्यो चाहिँ जीवनको पुस्तक हो भनिएको छ। र यो जीवनको पुस्तकको बारेमा चाहिँ यसभन्दा अगाडिका सिकाइहरूबाट पनि राम्रोसँग सिक्नु भएको छ मलाई लाग्छ। प्रकाश 3 को 12 पद र 21 पदका वचनहरूमा गएर हेर्ने हो भने विजेताको साथमा परमेश्वर पनि प्रभु येशू पनि र आत्मिक स्वर्ग पनि ओर्लिएर बास गर्ने अनि विजेता चाहिँ प्रभु येशूको सिंहासनमा सँगै बस्न पाउने भनेर लेखिएको छ। परमेश्वरले बास गर्नुभएको यो स्वर्ग चाहिँ विजेता भएको यो ठाउँमा आएर बास गरेको हुनाले विजेता बास गरेको त्यो ठाउँ नै स्वर्ग अर्थात् परमेश्वरको राज्य स्वर्ग भन्ने कुरा हो। यो कुरा चाहिँ आत्मिक स्वर्ग ओर्लेर आउने यी विजेता रहेको प्रकाश 15 को 5 मा भएको गवाईको मण्डपको पवित्र मण्डली हो। र यसै गरी विजेताले अगुवाई गर्ने यी गवाईको मण्डपको पवित्र मण्डलीको दर्ता पुस्तकमा मेरो नाम लेखिने कुरा चाहिँ के हो त? जीवनको पुस्तकमा नाम लेखिने कुरा हो। र यसरी जीवनको पुस्तकमा नाम लेखिएका व्यक्तिहरू चाहिँ परमेश्वरले बास गर्नुभएको पवित्र सहरभित्र प्रवेश गर्दछन् र यी जीवनको पुस्तकमा नाम नलेखिएका व्यक्तिहरू चाहिँ यी 15 पदमा भनिए झैं फैसलामा पर्दछन्। 1000 वर्षपछि यी वचन पूरा भएको बेलामा परमेश्वरको सिंहासन सामुन्ने मरेकाहरू हरेकजना आफ्नो काम अनुसारै बाइबलमा लेखिएको विषय अनुसार फैसलामा पर्दछन्।
रोमी 14को 11देखि 12 पदका वचनहरू हेर्ने हो भने परमेश्वरको फैसलाको दिनमा फैसलाको सामुन्ने हरेकजनाले घोडा टेक्नेछन् र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछन् र हरेकजनाले आफ्नो काम परमेश्वरको सामुन्ने स्वीकार्नेछन् भनेर लेखिएको छ। र यसरी नै अन्तिम फैसलाको बेलामा परमेश्वरको सामुन्ने सबैजनाको आफ्नो कामहरू पर्दाफास हुन्छ र आफ्ना काम अनुसार बाइबलमा लेखिएको विषय अनुसारै फैसलामा पर्दछन्। र यो कुरा चाहिँ यूहन्ना 5को 29 पदमा भएको वचनमा चाहिँ असल कर्म गर्नेहरू, सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानमा र कुकर्म गर्नेहरू फैसला पुनरुत्थानमा निस्किआउने भनिएको छ। र यस हुनाले सबै मृतकहरू चाहिँ सबै मानिसहरू अनन्त जीवन र अनन्त दण्डमा छुटिनेछन्। यो फैसलाको बेलामा चाहिँ परमेश्वरको सिंहासन सामुन्ने आएका यी मृतकहरू ठुला साना सबैजना उभिनेछन् भनिएको छ, निस्किआउनेछन् भनिएको छ। तीमध्ये पनि समुद्रभित्र मरेकाहरूलाई त्यसले बाहिर दिनेछ र मृत्यु र पातालभित्र मरेकाहरूलाई पनि त्यसले दिनेछ भनिएको छ। सुरुमा समुद्रभित्र मरेकाहरू चाहिँ को हुन् त? दानियल 7को 3 र 17 पदमा गएर हेर्ने हो भने समुद्र भन्दै गर्दा त्यसले संसारलाई जनाएको छ। समुद्र जस्तो संसारभित्र मरेका मानिसहरूलाई दिने, निकालिदिने कुरा हो। त्यसैगरी मृत्यु र पातालभित्र मरेका व्यक्तिहरू चाहिँ हिब्रू 2को 14 पदमा पनि गएर हेर्ने हो भने मृत्युको सामर्थ्य भएको यी शैतानमा आबद्ध भएका मरेकाहरू पनि सबै त्यहाँबाट दिइने कुरा गरिएको छ। र यसरी 1000 वर्ष पुरा भएपछिको जो फैसला छ त्यो चाहिँ शरीर मरेका व्यक्तिहरू आत्माहरूले पाउने फैसला हो भन्ने कुरा बुझ्न सकिन्छ। अनि यसैगरी मृत्यु र पाताल पनि अग्निकुण्डमा फ्यालिनेछ भनिएको छ, जो दोस्रो मृत्यु हो भनिएको छ। अब यो अग्निकुण्डलाई दोस्रो मृत्यु भनिनुको कारण चाहिँ के हो त? शरीर मरेपछि त्यो आत्माले सजाय पाउने नरक भएको कारणले त्यसो भनिएको हो। र यो अन्त्यको फैसलाको समयमा यी पुस्तकहरू मात्रै नभएर जीवनको पुस्तक पनि खोलिनेछ भनिएको छ। अनि जोसुकै होस् जीवनको पुस्तकमा नाम नलेखेका व्यक्तिको परिणाम चाहिँ अग्निकुण्ड हो, जो दोस्रो मृत्यु हो। र यसरी 1000 वर्ष पुरा भएपछि परमेश्वरको अन्तिम फैसला देखा पर्दछ र 1000 वर्ष सहरभन्दा बाहिर रहेका गोग र मागोगहरू चाहिँ आगोले जलाएर नष्ट हुनेछन् अनि शैतान पनि आगोको कुण्डमा फालिनेछ। मृतकहरू आफ्नो काम अनुसार बाइबलका वचन र जीवनको पुस्तक लिएर फैसलामा पर्दछन् र मृत्यु र पाताल पनि अग्निकुण्डमा दोस्रो मृत्युमा पर्दछ। अब त्यसो भयो भने शैतान पनि अनि मृत्यु पनि हराएर जान्छ। बाँकी रहने कुरा चाहिँ अनन्तको जीवन मात्रै बाँकी रहन्छ। यो कुरा हामी विश्वास गर्दछौँ। र आज यसरी 1000 वर्ष सहरभित्र देखा पर्ने घटना, यी अजिङ्गरलाई पक्राउ गर्ने अनि पहिलो पुनरुत्थानमा प्रवेश गर्ने कुरा र त्यसै गरी 1000 वर्षपछि देखा पर्ने फैसला, प्रकाश 20 अध्यायका घटनाहरू मैले व्याख्या गरेको छु। हजुरहरू, प्रकाशको पुस्तक चाहिँ परिपूर्ति हुनभन्दा अघि चाहिँ कसैलाई पनि थाहा नहुने रहस्यको रूपमा गुप्त थियो। तर परिपूर्ति भएको बेलामा चाहिँ अब वास्तविकता प्रकट भएको हुनाले अब जो कसैले पनि झुट बोल्न पाउँदैन। त्यसो हुनाले प्रकाश पुस्तकलाई थपघट गर्यो भने स्वर्गमा प्रवेश गर्न नपाइने र प्रकाश पुस्तकलाई बुझेर विश्वास गरेको खण्डमा यो व्यक्ति स्वर्गमा प्रवेश गर्ने बताइएको हो। सुरुमा सम्पूर्ण मण्डलीका पास्टरजनहरूले यी वचनहरूलाई राम्रोसँग बुझेर महसुस गरेर आफ्ना सन्तजनहरूलाई राम्रोसँग सिकाइदिनु भएको होस्, म कामना गर्दछु। अब आजको मुख्य बदलाई संक्षेप निकालेर निष्कर्षका वचनहरू बताउनेछु। यो प्रकाशको पुस्तक परिपूर्ति हुने आजको दिन 6000 वर्ष अवधि जाति जातिलाई भ्रमित बनाएका मृत्युको शक्ति भएको अजिङ्गरलाई अतल कुण्डमा पक्रेर थुनेसँगै 1000 वर्ष अवधि बन्द गरी मोहर लगाइएको हुनाले अब यी अजिङ्गरले भ्रम फैलाउन सक्दैन र यसै गरी जीवन हुनुभएको परमेश्वरले शासन गर्ने स्वर्गीय युग अब सुरु हुन्छ। आज सिकेको प्रकाशको पुस्तक 20 अध्याय, यस मुख्य अध्यायमा चाहिँ 1000 वर्ष संसारमा चाहिँ सहरभित्र र सहर बाहिर थिए र त्यसै गरी सहरभित्र रहेका पहिलो पुनरुत्थानमा प्रवेश गर्ने घटना देखा पर्दछ। पहिलो पुनरुत्थानमा सहभागी हुने यी व्यक्तिहरू चाहिँ शहीदका आत्माहरू छन् र शरीरमा चाहिँ पशुको छाप नलिएर परमेश्वरको छाप लिएका परमेश्वर समूहका शरीरहरू अर्थात् 12 कुल नै हुन्।
र यिनीहरू एक बनेर 1000 वर्षसम्म जीवित रहन्छन् अनि 1000 वर्ष पुरा भएपछि गोग र मागोगको बारेमा फैसला अनि शरीर मरेका व्यक्तिहरूको बारेमा आत्माहरूको बारेमा फैसला रहन्छ भनिएको छ र 1000 वर्षीय सहर चाहिँ पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूको पुजारी राज्यको रूपमा 1000 वर्ष अवधि यी सारा संसारलाई शासन गर्ने कुरा देखा पर्दछ र हामी विश्वासीजनहरूको आशा चाहिँ स्वर्ग र अनन्त जीवन नै हो र यो स्वर्ग र अनन्त जीवन यतिकै प्राप्त हुने कुरा नभएर आज सिकेको यो वचनमा चाहिँ पहिलो पुनरुत्थान हुने व्यक्तिहरूले जस्तै बाइबलमा लेखिएका यी प्रतिज्ञालाई बुझेर विश्वास गरी महसुस गरी त्यसै गरी क्रियाकलाप गर्ने व्यक्तिले प्राप्त गर्ने कुरा चाहिँ स्वर्ग र अनन्त जीवन हो हामी विश्वास गर्छौँ। हजुर, आज चाहिँ प्रकाश 20 अध्यायका बारेमा वचन दिएको छु। परमेश्वरको नयाँ करार प्रकाशको पुस्तकको अगमबानी र ती परिपूर्ति भएका वास्तविकता चाहिँ आजको दिन प्रकाशको पुस्तक पुरै अध्याय देखेका र सुनेका सिन्चनजी प्रतिको गोठालो र सिन्चनजी 12 कुलपतिहरूको माध्यमबाट अहिले सारा संसारभर गवाही भइरहेको छ। अहिलेसम्म धेरै संसारभरका पास्टरजनहरू यी वचनहरूलाई विस्तृत रूपमा अझ सिक्नको लागि सिन्चनजीसँग एमयू को अनुरोध गरिरहनु भएको छ र आजको दिन परिपूर्ति भएका यी प्रकाशक पुस्तकका वचनहरू बुझेर विश्वास गर्ने हो भने हामी परमेश्वरभित्र एक बन्नेछौँ। सेमिनार सुन्दै गर्नुभएका सारा पास्टरजनहरू अब चाहिँ राष्ट्रका सिमानाहरू जाति र भाषाहरूभन्दा माथि उठेर परमेश्वरभित्र र प्रभुभित्र अनि वचनभित्र एक बनेको राम्रो हुन्छ। हजुर, हामी वचन आज यहाँसम्म राख्नेछौँ र आज पनि अन्तिममा एकचोटि ठुलो स्वरमा साउटिङ गर्नेछौँ, हामी एक हौँ, वी आर वन। आजका वचनहरू पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद चढाउँदछु। केही बेर प्रार्थना गरेर सक्नेछौँ। साँच्चीकै धन्यवादका योग्य सृष्टिकर्ता पिता परमेश्वर ठुलो अनुग्रह र दिनुभएको प्रेमप्रति साँचो हृदयले धन्यवाद चढाउँदछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको यी प्रकाश पुस्तकका अगमबानी आजको दिन यो पृथ्वीमा पुरा भई ती वास्तविक स्वरूपहरू पनि देखाइदिनु भएकोमा धेरै धेरै असीमित धन्यवाद चढाउँदछौँ। र यसै गरी नयाँ करार प्रकाशको पुस्तक पुरा भएका वास्तविकताका वचनहरू आजको दिन सिन्चनजी प्रतिज्ञाको गोठालो र 12 कुलपतिहरूबाट गवाही भई सारा संसारका मानिसहरूले सुन्न पाएकोमा परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज पनि यी वचन सुन्नको लागि संसारभरका धेरै पास्टरजनहरू अनि सन्तजनहरू यी वचनको सामुन्ने आउनु भएको छ। उहाँहरूको हृदय र पाइलाहरू डोर्याइदिनु हुने पिता परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। यसअघि हामी परमेश्वर र यी वचनहरूलाई चिन्न नसकेको बेलामा हामी एक बन्न सकेका थिएनौँ। झगडा र द्वन्द्वहरू देखा परेका थिए, तर पनि परमेश्वर एक हुनुहुन्छ। बाइबल पनि एउटा पुस्तक हो। अब भने हामी परमेश्वरभित्र यी वचनभित्र पूर्ण रूपमा एक बन्न सक्ने गरी परमेश्वर कार्य गरिदिनु भएको होस्। आजको दिन पुरा भएका नयाँ करार परिपूर्तिका यी वचनहरू पृथ्वीभरका सारा मानिसहरूले बुझेर हृदयमा राखेर परमेश्वरको साँचो सन्तान बनेर आशा गरेको स्वर्ग र अनन्त जीवनमा प्रवेश गर्न सक्ने गरी पिता परमेश्वर साथमा रहिदिनु भएको होस्। पिता परमेश्वर, अहिले संसार चाहिँ अकस्मात आइपरेका यी महामारी रोगले गर्दाखेरि धेरै पीडा र कष्ट बीचमा छ। पिता परमेश्वर, यो बेलामा अझ बढी हामी सहारा लिनुपर्ने, भर पर्नुपर्ने परमेश्वर वचन मात्रै हुनुहुन्छ। त्यसो हुनाले पिता परमेश्वर, हामीहरूको विश्वास हलचल नहुने गरी अन्तिमसम्म सहेर बाहिर निस्कन सक्ने गरी हाम्रा पाइलाहरू डोर्याइदिनु भएको होस्। र अब पिता परमेश्वर हामीलाई त्यो क्षमता दिनुभएको होस्। अब मृत्यु र पीडा नभई परमेश्वरले शासन गर्नुहुने स्वतन्त्रता, शान्ति र प्रेमको संसार चाँडै नै यो पृथ्वीमा पुरा गरिदिनु भएको होस्। आजको वचन सुन्ने हरेकजनाको हृदयलाई अनुग्रह र महसुस दिनुभएको होस्। अब सबैजना यी वचनको बाटो बनाएर आशा गरेको स्वर्ग र अनन्त जीवनमा सबै प्रवेश गर्न सक्ने गरी पिता परमेश्वर साथमा रहिदिनु भएको होस्। आज पनि यी समय वचनद्वारा एक बनाइदिनु भएकोमा धन्यवाद र महिमा चढाउँदै यी सम्पूर्ण वचन जीवित रहेर कार्य गर्दै आउनुभएको हाम्रा प्रभु येशू ख्रीष्टको नाममा हृदयबाटै विश्वास गर्दै प्रार्थना चढाउँछौँ। आमेन। हुन्छ, धन्यवाद।